सबैजनालाई नमस्कार। हामी हिजोको टपिक एक दुईटा क्वेशनहरु नयाँ क्वेशन तपाईहरुलाई गराउँछु, त्यसपछि आज अर्को नयाँ टपिक स्टार्ट गर्छौं जुन एकदमै इम्पोर्टेन्ट र हामीसँग प्रॉफिट लस पर्सेन्टेज डिस्काउन्ट भ्याट टपिकको नाम धेरै भए पनि अन्डर द सेम कन्सेप्ट एउटै कन्सेप्ट हामी सबै प्रब्लमलाई डिल गर्छौं। प्र्याक्टिस गर्नु होला है, छोटो भन्दा छोटो आइडियाले एक्जाममा मार्क्स ल्याउने गर्नुपर्छ। ओके, अब म धेरै गफ गरिन र क्वेशन स्टार्ट गर्छु। अब यतापट्टि रेन्ज यहाँसम्म देखिन्छ, यतापट्टि यसलाई यहाँसम्म गराउँला। ओके, क्वेशन लेख्नुस् त। Y can do the same piece of work in 8 days. Y can do the same piece of work in 8 days. 8 days. 8 days. With the help. They completed the whole work. With the help of Z, they completed the whole work in 3 days. With the help of Z, they completed the whole work in 3 days. In 3 days, and they got total amount, and they got total amount rupees 3200, and they got total amount rupees 3200. 3200. How much amount did Z receive? How much amount did Z receive? How much amount did Z receive? Question यति हो। स्टार्टिङ क्वेशन छ, भर्खर कोही जोइन भएको छ भने एकदम फास्ट क्वेशन चेक गर्नु होला। X can do a piece of work in 6 days. Y can do the same piece of work in 8 days. With the help of Z, they completed the whole work in 3 days and they got rupees 3200. How much amount did Z get receive? Question यति हो। क्वेशनमा दिन सहित पैसा पनि दियो भने हामी कसरी यो क्वेशनलाई सल्भ गर्ने त, त्यही मैले तपाईहरुलाई टेक्निक सिकाउन खोजेको हो। जहिलेसुकै पैसाको कारोबार गरेको छ भने हामीले एक दिनसँग कम्पेयर गर्ने कि एक दिनमा कसले कति पाउँछ त्यो आधारमा हामीले अरु दिनको निकालिहाल्छौं नि त। तर एक दिनमा कसले कति कमाउँछ हामी त्यो अनुसार कम्पेयर गर्ने सिम्पल टेक्निक छ। हेर्नुस्, यो Z X विथ द हेल्प अफ Z भन्नुको मिनिङ के हो भने X प्लस Y प्लस Z मिल्दाखेरि काम 3 दिनमा सकियो। हेर्नुस्, 3 दिनमा सकियो। X एक्लै गर्दा त काम गर्न 8 दिन लाग्थ्यो, एन्ड Y ले एक्लै गर्दाखेरि त्यो काम गर्नलाई कति लाग्थ्यो त X लाई 6 days, X लाई 6 days and Y can do the same piece of work in 8 days. 8 days लाग्थ्यो। अब यसमा क्वेशनले इन हाउ मेनी डेज Z can alone complete this work भनिदिएको भए हामी के गर्थ्यौं भने XYZ बाट XY को घटाउँथ्यौं, आन्सर आइहाल्थ्यो, समस्या पनि थिएन। तर क्वेशनले अहिले त्यो भनेको छैन। यिनीहरुले काम गर्दाखेरि जम्मा 3200 पैसा पाछन्। 3200 पाएको पैसा मध्ये Z ले कति पायो भने हो। तर यसको लागि हामी सिम्पल एउटा आइडिया बुझौं के हाम्रो आइडिया के भने हेर्नुस् है। हाम्रो आइडिया यस्तो छ, सेम हिजोकै टेक्निक हो। यसको एल सिम्पल छ 24 आउँछ, 3 8 जा 24, 6 4 जा 24, 8 3 जा 24, जम्मा 24 भाग काम हाम्रो ठाउँमा छ। तर यो प्याटर्न मैले क्वेशन छुट्याएको छु। X Y र Z ले एक दिनमा गर्ने काम 8 भाग हो। हेर्नुस्, 8 भाग हो। X ले 4 भाग गर्छ, Y ले 3 भाग गर्छ भनेपछि Z ले कति भाग गर्छ त मैले भन्नुपर्छ 1 भाग गर्छ, किनकि जम्मा 8 भागमा X र Y ले 7 भाग गरिसके, Z ले 1 भाग गर्छ। अब के गर्ने हो भने यसरी अमाउन्ट दिएको क्वेशन तपाईलाई सोध्यो भने एक दिनसँग कम्पेयर गर्ने कि एक दिनमा जति पाउँछ त्यही रेशियोमा अरु पाउनु त भने एक दिनमा गर्ने काम 8 भाग हो भने यो 8 भाग गरे बापत तिनीहरुले पाएको पैसालाई सपोज गर्दिने 3200 रुपैयाँ हो। 8 भाग 3200 भने त 8 एकाने 8, 8 चौको 32, 8 4 जा 32, एक भाग भनेको 400 रहेछ। अब तपाईलाई के चाहियो भन्नुस् त, कसले कति पायो त भन्दाखेरि X ले कति पायो भने X ले 4 भागको पैसा पाउँछ, 4 * 4 से 1600 पाउँछ। Y ले कति पायो भने 3 * 4 से 1200 पाउँछ। तर क्वेशनले के भनेको छ भने हाउ मच अमाउन्ट डिड Z गेट भनेको छ, रिसिभ भनेको
जेडले कति पाउँछ त भन्दाखेरि 8 भागमा 4 र 3 7 भाग चाहिँ एक्स वाइले पछि 1 भाग पाउँछ, जो नै यसको फाइनल एन्सर हो। सो जेड रिसिभ ओन्ली ₹400। त्यति बुझ्नुहोस्। फाइनल करेक्ट एन्सर इज ₹400। बुझ्नु होला। अब अर्को क्वेसन लेख्नुहोस्। थ्याङ्क यू अल। अर्को क्वेसन लेखिहाल्नुहोस् त। फरक फरक क्वेसन मैले गराउँछु तपाईँले एक दुईवटा जुन हिजो छुटेको क्वेसनहरू हो। टु डु अ पिस अफ वर्क, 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 piece of work, to do a piece of work, A takes twice as much time as B. To do a piece of work, to do a piece of work, A takes twice as much time as B, and thrice 3 times, and thrice as much time as C, and thrice as much time as C. To do a piece of work, A takes twice as much time as B and thrice as much time as C. If they work together, the whole work will be completed. The whole work will be completed in 3 days. If they work together, the whole work will be completed in 3 days. Then in how many days? B alone can complete this work. Then in how many days? B alone can complete this work. हेर्नुहोस्, अब यो क्वेसनमा धेरै ठाउँमा सोधिरहेको क्वेसन र इम्पोर्टेन्ट क्वेसन पनि। क्वेसनमा सिम्पल A takes twice as much time as B मात्रै कन्डिसन थियो भने x र 2x को सिस्टमले इजिली वी क्यान डिटरमाइन। तर के छ, क्वेसनमा ट्वाइस पनि थ्राइस पनि यसरी आएको छ भने लङ प्रोसेस त हामीसँग छ, तर एक दो भन्दा छोटो हामीसँग त ट्रिक छ। अब यसको एन्सर हेर्ने बित्तिकै थाहा हुन्छ क्या। यदि यस्तो क्वेसन आएको छ भने हामी सिधै के गर्ने, A takes twice as much time as B and thrice as much time as C. If they work together, the work will be completed in 3 days भनेको छ भने हामीले के निकाल्नु पर्ने छ भने in how many days B alone can complete this work. सिम्पल तरिका हेर्नुहोस्, A, B र C को दिन हेर्नुहोस्। यदि जहिलेसुकै हामीलाई एउटा सपोजिसन के सिस्टम थाहा छ भने अन्तिम भएकोलाई हामी सपोज गरेर हेर्छौँ कि यसरी कम्पेयर गर्दै आएको छ भने अन्तिमबाट हामी काम गर्छौँ। सपोज मैले C लाई लाग्ने दिनलाई x सपोज गरेँ भने चाहिँ मैले यो गर्दिनँ, गरेँ भने A takes twice as much time as B, A लाई चाहिँ B को दोब्बर समय लाग्छ, एन्ड thrice as much time as C भने A लाई नै लाग्ने हो, C को तेब्बर समय हो भने त C लाई x लाग्छ भने A लाई 3x लाग्छ। अनि फेरि फर्स्ट स्टेटमेन्टले के भन्छ भने हाफ अफ दिस स्टेटमेन्टले A takes twice as much time as B भनेको B को दोब्बर समय हो रे। B को दोब्बर समय A हुनलाई त A को हाफ हो B, 3x/2 अपनमा राखेर यसरी दिन निकालेर टोटल हामीले 3 डेज सँग कम्पेयर गरे पनि हुन्छ। यो गर्दा हाम्रो के हुन्छ, टाइम लाग्छ। यो प्रोसेस हामीले फलो नगर्ने। जब क्वेसनमा ट्वाइस र थ्राइस छ भने सिधै के गर्ने, यसलाई मैले 2 ले मल्टिप्लाई गर्छु के, सबैले 2 ले मल्टिप्लाई गर्न पाइन्छ नि त। 2x 2 ले गर्दा कति भयो, 6x हुन्छ। नभए सिम्पल तपाईले के गर्नु, सेटिङ नै के को 2 ले भनेर दुःख गर्नु। x मान्दा यसरी अप्ठ्यारो हुने भइसकेपछि अर्को ट्रिक यो, सिधै 2x बाट लेट गर्न सुरु गर्ने। C लाई 2x दिन लाग्छ भने A लाई यसको 3 टाइम्स लाग्छ, 6x डेज लाग्छ। B लाई यसको हाफ लाग्छ, दैट इज 3x डेज लाग्छ। यति सेट गर्न जान्नुभयो भने तपाईको आन्सर आयो। अब B को आन्सर हो, अब हेर्नुस् यति बेला के हुन्छ, x को मान 3 हो। x को मान 3 भएपछि के गरिन्छ हेर्नुस् त, के कसको चाहियो तपाईलाई, B चाहियो भने B लाई कति दिन लाग्छ त, 3 3 जा 9 डेज। C को सोधेर आन्सर कति त, 3 2 जा 6 डेज। A को सोधेर आन्सर कति त, 6 3 जा 18 डेज। यसरी सेट गरेको क्वेसनमा कुरा बुझ्नुस् है। किन 3 भयो भन्ने त कन्फ्युजन त पक्कै पनि लाग्न सक्छ है। विभिन्न आन्सर पठाउनु भएको छ। करेक्ट आन्सर इज के रहेछ, 9 रहेछ। 9 इज द फाइनल आन्सर, करेक्ट आन्सर। यो यसलाई 2x मानेर जाने, यसको तेब्बर त यो 6x हो। A किनभने A टेक्स थ्राइस एज मच टाइम एज C हो, C को थ्राइस छ। अनि B लाई त के हो, A टेक्स ट्वाइस एज मच टाइम एज भनेको यसको डबल हो भने यसको यो आधा गरे नि भयो।
यति मानिसकेपछि हामीले के गर्ने भने यसरी सेट गरेको क्वेशनमा अन्तिममा यहाँ दिन्छ एउटा दिन, तीनजना मिलेर लाग्ने दिन नै सधैँ x को भ्यालु हुन्छ। इफ दे वर्क टुगेदर द वर्क विल बी कम्प्लिटेड इन 2 days भनेर क्वेशन आएको भए तपाईको आन्सर के हुन्थ्यो? x को भ्यालु 2 हुन्थ्यो। 5 days भने x को भ्यालु 5 हुन्छ, 10 days भने x को भ्यालु 10 हुन्छ। कसरी हुन्छ म बुझाउन मिल्छ, तर एक्जाममा हाम्रो डाइरेक्ट ट्रिक थाहा भइसकेपछि दिमाग ठ्याक्कै ट्वाइस र थाहा छ कि तपाईँ दिमागमा के हुन्छ, c लाई 2x मान्नुहुन्छ, यता 6x यता के हुन्छ 3x हुन्छ, दैट इज एबीसी। तीनजना मिलेर 5 दिन लाग्छ भने क्वेशन आयो सपोज इफ दे वर्क टुगेदर द वर्क विल बी कम्प्लिटेड इन 5 days क्वेशन आउने बित्तिकै तपाईँ दिमागले के भन्छ, b चाहियो 3 5 53, अटोमेटिक तपाईको पेनै नचलाइकन आन्सर निकाल्न सकिन्छ। x को भ्यालु नै यही आन्सर, ध्यान दिनु होला। ओके ल अब यदि यसलाई तपाईले हेर्नुस् त अर्को मेथड भन्नु भएको छ, यदि यो a को भ्यालु निकाल्न खोज्नु भयो होला, यदि यसरी डाइरेक्ट गर्नु भएन भने तपाईले गर्ने के हो खास हेर्नुस् त, अर्को हाम्रो मेथड अहिले मैले सिकाएको अर्को मेथड भन्नु भएको छ, त्यही अनुसार यदि x को भ्यालु फेरि कसरी जान्ने त भनेर बुझ्नको लागि चाहिँ है एक्जाममा डाइरेक्ट सम्झिने आइहाल्छ। कसरी चाहिँ यही भ्यालु नै x किन हुँदो रहेछ हेर्नुस् है, त्यहाँ a लाई 6x डेज लाग्छ, b लाई कति लाग्छ 3x लाग्छ, c लाई कति लाग्छ 2x लाग्छ। यसको एलसीएम ले नि, एलसीएम कति हो 6 3, यसको एलसीएम 6 हो, x त कमन साइज भइहाल्यो, 6x बनाउने हो, 6x 1 जा 3 2 जा 2 3 जा, के हो जोड्ने हो, कति भयो त 3 4 5 6, यसलाई भाग गर्ने हो, यसको एउटा आन्सर आउँथ्यो। तर त्यो आन्सर अलरेडी हाम्रो देखिन्छ 3 हेर्नुस् त, यसरी सेट गर्दा हियर 3 इज इन्डिपेन्डेन्ट के, यो राइट साइड इज इन्डिपेन्डेन्ट विथ द लेफ्ट साइड, राइट साइड त इन्डिपेन्डेन्ट भ्यालु रहेछ। यो त यो 5 भए पनि यसलाई छर्छ सधैँ काटिन्छ, यसरी सेट गर्दाखेरि 6 6 सधैँ क्यान्सल हुँदो रहेछ। त्यही भएर हामीले सधैँ यसमा राइट साइड इन्डिपेन्डेन्ट हुने हुनाले यहाँ 5 आए, 5 चाहिँ आउँछ। अब त आइहाल्यो, अब मैले भन्नै पर्दैन, x को भ्यालु 3 आएछ, मैले सिकाउनु पर्छ र b को भनेको 3 × 3 जुन चाहिँ त्यही आइहाल्छ। ओके ध्यान दिनुहोस् एकचोटि फेरि भन्नुभएको छ यही मेथड होला। यो मेथडमा त सबै सेट गर्ने, सिम्पल तपाईले के बुझ्ने, जति दिन सँगै गरे त्यो नै सधैँ x को भ्यालु भने, x को भ्यालु नै 3 हो भने त b को कति हो 3 त्यहाँ 9, ए सी को कति हो 2 त्यहाँ 6, ए को कति हो 6 त्यहाँ 18, सकिहाल्यो। यदि होइन भने लङ प्रोसेस के हो भने a 6x b 3x c 2x, यो त सपोजिसन हाम्रो एजुम्सन अनुसार मैले सेट गरे मात्रै हो। यो राखेपछि त एलसीएम कति हुन्छ त 6x आउँछ एलसीएम, जति चाहिँ बनाउनु त भने 6x भएपछि 6x लाई 6x बनाउन इन्टु 1 गर्ने पर्यो, 3 लाई 2 जा गर्नु पर्यो, 2 लाई 3 जा गर्नु पर्यो भनेपछि 3 2 5 1 6 हो। 6x लाई कतिले भाग गर्ने 6 ले भाग गर्ने, बराबर कति आयो त 3 आयो। 3 त दिएको हो नि त। हामीले हिजो अस्ति के गर्थ्यौं त भन्दा हिजो के गर्यौं भने यहाँ टोटल कामलाई यो टोटलले भाग गर्दा टोटल डेज आउँथ्यो, तर त्यो डेज त हामीलाई दिएको छ 3, त्यही भएर राइट साइडमा 3 लेखेको, यसरी हामी सेट गर्छौं। ओके ठीक छ। b3x कसरी भन्नुभएको छ, b3x यसरी, ल ठीक छ। b3x त मैले तपाईलाई भने हैन त, के भनेको छु मैले क्वेशनले, ए हामीले c लाई सधैँ 2x मान्ने अनि क्वेशन पढ्ने। क्वेशन के भनेको छ, a takes twice as much time as b and thrice as much time as c, यसको thrice भनेपछि यो 6x हो। अनि स्टार्टिङमा के छ भने a takes twice पनि त भने twice as much time as b, b को twice हो भने त b को डबल टाइम गर्दा 6x आउनुको मिनिङ a को हाफ यो हो नि त, त्यही भएर यो 3x भयो के, 3x को डबल 6x भएन त, यसको यो डबल हो भने यसको यो हाफ हो, त्यही भएर यो 3x हो, यसरी एजुम्सन गर्नु होला। ओके ठीक छ। अब हामी अर्को क्वेशन लेख्नुस्, अर्को क्वेशन लेख्नुस् है। 8 men or 6 girls, 6 women, 8 men or 6 women, 8 men or 6 women can complete a 8 men or 6 women can complete a piece of work in 10 days, can complete a piece of work in 10 days, 10 days, 10 days, 10 days, then in how many days, then in how many days, in how many days women and 12
women 12 women can complete this work, can complete the same work. So take 8 men or 6 women can do a piece of work in 10 days. Then in how many days 4 men and 12 women can complete this work? अब क्वेशनमा के छ तपाईको भने यहाँ हेर्नुस् त और छ, यहाँ अथवा छ, यहाँ के छ र छ। कहिलेकाहीँ कन्डिसन यो अगाडि दिएर पछाडि दिन पनि सक्छ। सधैँ अथवालाई हामी रेफरेन्स लिन्छौँ। अथवा भनेको र भनेको है अथवा, अथवा भनेको के हो जसले गरे पनि हुन्छ। 8 जना मेलले गरे पनि 6 जना वुमनले गरे पनि काम गर्न 10 दिन लाग्ने हो भनेको छ। यसरी क्वेशन सोध्यो भने हामीसँग लङ प्रोसेस त हामीसँग छ, सर्ट ट्रिक मात्रै हामी सिक्छौँ। हेर्नुस् यहाँ जहाँ एन्ड छ त्यहाँ प्लस चिन्ह राख्ने, ट्रिकहरु चाहिँ यहाँ मैले भनिसकेको छु, प्लस चिन्ह राख्ने। जहाँ मेन छ मेनको मुनि के गर्ने, यही भएको मेन छ नि यो मेनको संख्या लेख्ने र दिनले गुणन गर्ने, अपन गर्ने। सेकेन्डमा वुमनसँग मुनि वुमनमै हेर्ने, वुमनमा 6 छ र यो दिन त कमन हो दुईटैलाई, दुईटैलाई यही दिनले मल्टिप्लाई गर्ने। अब यसको क्याल्कुलेसन गर्दा आउने आन्सर नै हाम्रो फाइनल आन्सर। ओके अब हेर्नुस् मेन वुमन त बुझ्न लेखिराखे हो, क्याल्कुलेसन गरिदिनुस् यो मेन वुमन त तपाईले बुझाउनलाई मैले लेखिराखे हो। ट्रिक ध्यान दिनु एकचोटि, यदि ट्रिकमा कन्फ्युजन आयो भने एकचोटि फेरि बुझ्नु होला। कतै कतै कन्फ्युजन लाग्यो भने सिम्पल के गर्ने, र भन्ने ठाउँ बीचमा प्लस गर्ने। जहाँ मेन छ यो मेनैको संख्या लेख्ने र इन्टु त्यो दिनले मल्टिप्लाई गर्ने। जहाँ वुमन छ वुमनकै संख्या लेख्ने र त्यो दिनले कमनली मल्टिप्लाई गर्ने। अब यसको क्याल्कुलेसन हो 4 टु द 8, 4 टु द 8 ठीक छ, 6 टु द 12 कति रह्यो हेर्नुस् त यसमा 1/20 प्लस 2/10। यसलाई किन काट्नु पर्यो, आखिर एलसीएम यस्तो पार्ट बनिहाल्छ, यो हाम्रो काम आउँछ है। यसको भने क्याल्कुलेसन कति आयो 20 आयो, 20 भनेपछि 1 प्लस 2 टु द 4 भयो, कति भयो त 5/20। 5/20 भनेको 1/4, यो त ओभर 4। यसलाई चेन्ज गर्दा के हुन्छ काममा यो डेजमा जान्छ, इट टेक्स 4 डेज। 4 दिन आपको आन्सर, 4 दिन आन्सर रहेछ। कुरा बुझ्नु पर्यो है त। सिम्पल मेन जहाँ छ र बाट प्लस गर्ने, मेन भएको मुनि मेनकै संख्या लेख्ने र दिनले मल्टिप्लाई गर्ने, वुमनको मुनि वुमनकै संख्या लेख्ने दिनले मल्टिप्लाई गर्ने। यसको क्याल्कुलेसन गर्ने, यो काम आउँछ। कामलाई चेन्ज गर्दा के हुन्छ दिन हुन्छ। जुनसुकै और र एन्डको क्वेसन सल्भ गर्न सक्नुहुन्छ। ओके अब प्र्याक्टिस गर्नु होला, यसरी विभिन्न नम्बरहरू राखेर चेक गर्नु होला, गर्न सक्नुहुन्छ। अब हामीले अर्को टपिक स्टार्ट गर्छौँ, एकदमै इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ टपिक। मैले भनिसकेँ तपाईँलाई नाम यहाँ दिइहालेँ, लेखिहालौँ पनि। प्रॉफिट लस डिस्काउन्ट भ्याट एन्ड पर्सेन्टेज। नाम धेरै छ तर हामी एउटै काम हो, अन्डर द सेम कन्सेप्ट है। एउटै कन्सेप्टमा हामी काम गर्छौँ, प्रॉफिट लस डिस्काउन्ट भ्याट एन्ड द पर्सेन्टेज। सबैलाई हामीले के गर्छौँ एउटै कन्सेप्टमा काम गर्छौँ। मात्रै दुईटा ट्रिक छ हामीसँग याद गर्नुपर्ने, दुईटा ट्रिकको भरमा हरेक क्वेसन सल्भ गर्छौँ। यसका एकदमै छोटो एकदमै छिटो भन्दा छिटो र ज्यादै नै इन्ट्रेस्टिङ र महत्त्वपूर्ण टपिक भित्रको एउटा इन्ट्रेस्टिङ टपिक हो, पार्ट हो। प्रॉफिट लस डिस्काउन्ट भ्याट पर्सेन्टेज। ध्यान दिनुहोस् हामीले जान्नुपर्ने ट्रिक 1 मा नोट र ट्रिक के लेख्नुहुन्छ। अब बढेको पर्सेन्ट प्रॉफिट पर्सेन्ट, यसमा तपाईले भ्याट पर्सेन्ट, इन्क्रिज पर्सेन्ट भनेको बढेको छ नि त दिएमा। यदि हामीलाई यो दियो भने दिएमा हामी के गर्छौँ त दिएमा यतापट्टि ल यहाँसम्म लेखेला है, दिएमा 100% प्लस गिवन पर्सेन्ट है, 100% प्लस गिवन पर्सेन्ट। जी पर्सेन्ट लेखेको गिवन है, त्यहाँ फुल लेख्नु होला, उता मैले स्पेस देखिन जस्तो लाग्यो त्यही समय स्टप गरेँ। 100% प्लस गिवन पर्सेन्ट। सपोज मान्नुहोस् कि कुनै एउटा कारोबारमा 10% नाफा भयो भने क्वेसन आयो भने तपाईँले के बुझ्ने 110 बुझ्ने, रामको तलब 20%ले बढ्यो कति बुझ्ने 120 बुझ्ने, त्यही भने अरू केही भनेको छैन। कुनै सामानमा 20% भ्याट लाग्यो भन्छ, भ्याट भनेको भ्यालु एडेड ट्याक्स,
एडेड ट्याक्स थपिने कुरा हो भनेपछि त 20% ट्याक्स लाग्यो भ्याट लाग्यो भनेपछि कति बुझ्नु पर्यो 120 बुझ्नु पर्यो थपिने कुरा पछि जोड्ने अरु कन्सेप्ट केही छैन यदि यही केसमा तपाईको ठ्याक्कै उल्टो लस आयो डिस्काउन्टको कुरा आयो र डिक्रिजको कुरा आयो भने यदि यस्तो केसमा के गर्ने छ 100% माइनस गिवन पर्सेन्टेज सपोज भन्न सक्छ कुनै कारोबारमा 20% नोक्सान भयो 20% नोक्सान भएको मतलब 80% मा कारोबार भएको छ कुनै कारोबार काम गर्दा 20% छुट दियो भन्छ हरिले के गरेको त भन्दा एउटा कम्प्युटर किनेको 80,000 मा र 20% छुट पायो 20% छुट पाएपछि कतिमा ल्यायो त उले 80% मा ल्यायो के सिधै यसरी गर्ने 80% मा ल्याइहाल्यो के गर्नु पर्दैन 8 टा 64 बाँकी रहेको 0 यसरी सल्भ गर्ने सिम्पल तपाईलाई मैले के आइडिया भने बढेको कुरा गर्यो प्रतिशत आयो भने 100 मा जोडेर राख्ने घटेको आयो भने 100 मा घटाएर राख्ने माइनस गरेर राख्ने अरु केही नयाँ कुरा यहाँ हामी केही पनि छैन र अर्को एउटा ट्रिक म तपाईलाई लेख्दिन्छु कस्तो टेक्निक भने ट्रिक भने जस्तो क्वेशनमा दुईटा कुरा गर्छ बडी भनेको इन्क्रिज केस के बढेको कुरा इन्क्रिज्ड केसमा भनेमा सानो संख्याले भाग गर्ने सानोले डिभाइड गर्ने है सानोले सानो संख्याले डिभाइड गर्ने हामी काम गर्दा ठ्याक्कै बुझ्छु मैले एक्जाम्पल दिइहाल्छु सानो संख्याले डिभाइड गर्ने त्यो सकिसक्यो सानो संख्याले डिभाइड गर्ने र ठ्याक्कै यसमा कन्ट्राडिक्सन बढी भन्दा कम आउँछ नि त क्वेशनले कम भनेको डिक्रिज्ड केस जब हुन्छ घटेको केस क्वेशन आएमा कम भनेमा ठूलो संख्याले भाग गर्ने भाग भनेको डिभाइड है डिभाइड गर्ने ल अब यही कुरालाई मैले एकचोटी बुझाउँछु त त्यसपछि हामी हाम्रो काम गर्छौं धेरै कुरा छैन मैले लेख्दाखेरि धेरै देखियो होला तर वास्तविक तपाईको मेमोरीमा सबै कुरा सेभ भएको छ त्यसमा मलाई कुनै डाउट छैन मात्र कुरा के हो दुईटा कुरा प्रॉफिट पर्सेन्ट भ्याट पर्सेन्ट इन्क्रिज पर्सेन्ट अथवा समग्रमा बढेको कुरा छ प्रतिशत भने 100 मा जोड्ने बुझ्ने घटेको छ भने 100 मा घटाउने बुझ्ने किनकि हामीले प्रतिशतलाई क्वेशनले नभनेको केसमा हामी एजुम्सन गर्छौं र रेफरेन्स लिन्छौं दैट इज 100% त्यही भएर हामी 100 मा नै काम गर्छौं एउटा केस भने मैले बढी भनेमा सानोले भाग गर्ने कम भनेमा ठुलोले भाग गर्ने यो लजिक के हो भने सिम्पल एकदम छिटो गर्ने ट्री हो के मान्नुस् जस्तो कि कुनै एउटा संख्या छ सामान्य एक्जाम्पल दिए मैले कुनै एउटा संख्यालाई संख्या 30 छ 30 लाई 40 बनाउँदा भन्छ अथवा 30 लाई बढाएर 40 पुर्याउँदा कति प्रतिशतले वृद्धि भयो भने क्वेशन मार्नुस् कुनै संख्या 30 लाई बढाएर 40 बनाउँदा कति प्रतिशतले वृद्धि भयो भने तपाईं के गर्ने त 30 लाई बढाएर 40 बनाउनु भने कतिको ग्याप छ त यसमा कतिले बढ्यो त 10 ले बढ्यो क्वेशनमा के आयो भने 30 लाई बढाएर 40 बनायो नि त बढाउने भनेको बढाउने केस आयो बढी भन्ने कुरा आयो भने ठ्याक्कै उल्टो गर्ने के अब कुनले भाग गर्ने म्याथमेटिकल बुझेको तपाईले कन्सेप्ट छ ठ्याक्कै गर्नुहुन्छ 30 ले भाग गर्नुहुन्छ तर नर्मल्ली पनि झुकेर पनि कसैको मिस्टेक नहोस् भनेर क्वेशनले बढी भनेसी दुईटा मध्ये सानो संख्याले भाग गर्ने भनेसी यसमा कति पर्सेन्टले बढेको रहेछ भनेर निकाल्ने तरिका के हो 33 होल 1/3 जुन गरे मैले यसरी निकाल्ने क्वेशनमा कतिले बढी भने सानो संख्याले भाग गर्ने कतिले कम भने ठूलो संख्याले भाग गर्ने भन्नुको मिनिङ यो हो हाम्रो अहिले विभिन्न ठाउँमा क्वेशन आउँछ ओके हामी सुरु गर्छौं क्वेशनबाट है त ओके यो तपाईलाई मैले यसमा भएका कुराहरु भने अरु मैले धेरै कुरा गरिन सिम्पल प्रॉफिट पर्सेन्टको फर्मुला के लस पर्सेन्टको फर्मुला के पी माइनस एस पी माइनस पी सबै तपाईलाई थाहा छ है त हामीसँग यो ट्रिकले मात्र एप्लाई गर्छौं त्यो तपाईलाई आवश्यक परे भने तपाईसँग छ स्कुलको बुक लिएर त्यसलाई क्लियर सक्नुहुन्छ कोर्स रिकल पनि हुन्छ एकचोटी हेर्नुस् न है तपाईहरु पढ्ने बानी परेको छ पढ्नुहुन्छ केही छैन अब क्वेशन लेख्नुस् त क्वेशन लेख्नुस् सीता सामान्य क्वेशनबाट सुरु गर्छु पर्ने हरेक टाइपको सीता बाउट a mobile set सीता बाउट a mobile set सीता बाउट a mobile set
for rupees 30,000 and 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 sold it with 30% loss on it, and sold with 30% loss on it, 30% loss on it, सामान्य गरेको है on it. Find the selling price. Find the selling price. Okay. Simple starting गरेको मैले फर्स्ट ट्राइबाट 30,000 मा किनेको सीपी 30,000 मा किनेको बिक्री गर्दा के भइदियो 30% के भइदियो लस भइदियो. Profit and loss is always related with the cost price. है always compared with the CP. 30,000 मा किनेको 30% लस भइदियो. यसको मिनिङ कति पर्सेन्टमा बेच्यो त जस्ट ओन्ली फर 70% आन्सर. अब 100 ले पनि भाग गर्नु पर्दैन किनकि पर्सेन्ट देख्ने बित्तिकै आफै दुईटा जिरो काट्दै पनि हुन्छ. अहिले त ठिकै छ म गर्दै यसरी गरेर आन्सर निकाल्दिनु नत्र भने कति भयो 7 3 जा 21 1 2 3 21,000 है त. अब तपाईसँग स्पेस कम छ एक्जाममा भने यस्तो गर्ने के 30,000 इन्टु एउटा जिरो कम भयो 70% भनेपछि यो पर्सेन्टले दुईटा जिरो आफै यसरी काट्दै भइहाल्यो नि किन अपन गर्नु पर्यो हैन. पर्सेन्टले दुईटा जिरो हटाउने भनेपछि यही काट्दिनु पर्सेन्टले दुईटा जिरो गयो एन्ड देन रिमेनिङ इज द फाइनल आन्सर. सिम्पल क्वेसन गरेको. अब अर्को क्वेसन लेख्छु बिस्तारै लेभल चेन्ज गर्छु. while selling an article for rupees 3900 while selling an article for rupees 3900 there is a profit of 30%. While selling an article for rupees 3,900 there is a profit of 30%. There is a profit of 30%. Find the cost price. Find the cost price. Simple. Find the cost price. अब यो मेथडबाट गर्ने प्रब्लम हामी अब म्याक्सिमम गर्छौं. यो त सामान्य बेस भन्छ. ओके के छ while selling an article for rupees 3,900 there is a profit of 30%. क्वेशनले के भनेर त्यहाँ 3,900 मा बिक्री गर्दा जहिले सुकै मैले हिजो कन्सेप्ट के सिकाएको थिएँ क्वेशनले कुनै प्रतिशत दियो भने त्यसलाई सधैँ अपनमा राख्ने र निकाल्नेलाई हामीले इन्टुमा राख्ने. 3,900 मा बिक्री गर्नु भनेको त बढ्दा त 30% नाफा भयो भन्नुको मिनिङ यो 3,900 भनेको त 130% भ्यालु रहेछ. 3,900 130% भ्यालु रहेछ. जहिले सुकै सीपी के हुन्छ त 100% हुन्छ इन्टु 100 गरिदिनुस् के गर्नु पर्दैन गिवन पर्सेन्टलाई अपन गर्ने इन्टु 100 गर्ने. 3,900 मा बिक्री गर्नु भनेको त 30% नाफा सहित हो. त्यो भनेको त 130% रहेछ इन्टु के गर्नु 100 गर्नु किनकि सीपी निकाल्यो. क्वेशनले नदिएको अवस्थामा हामीले सीपी लाई 100% मान्छौं जो हाम्रो सिस्टम हो. अब आन्सर आइहाल्छ. क्यान्सल गरिदिनुस् 0 0 क्यान्सल 13 3 जा this कति आन्सर आयो त 3000. दैट इज द कस्ट प्राइस. अलिकति नबुझिएको जस्तो भयो किन यस्तो गरियो भन्ने लागेको छ भने तपाईलाई खास के गर्न पाउनुहुन्छ भने 130% मा बेच्नु भनेको 3900 हो भनेको मैले यसलाई 1 निकालेको के 1 निकाल्न हामी के गर्छौं त भाग गर्छौं कि गर्दैनौं 1 आयो नि त 1 आयो अनि निकाल्नु पर्ने 100 हो नि त 100 निकाल्न के गर्ने धेरै निकाल्न हामी मल्टिप्लाई गर्छौं कि गर्दैनौं यसरी गरे. एकदमै इम्पोर्टेन्ट एक्जाममा छोटो भन्दा छोटो तरिकाले मिल्ने हुनाले तपाईको दिमागै चल्छ कि एक्जाममा त 3900 मा बिक्री गर्दा 30% नाफा भयो. बिक्री मूल्य त्यहाँ दिएको छ भने त 30% 130 13 त्यहाँ 39 ठ्याक्कै दिमागले भनिहाल्छ 3000 आन्सर. त्यही भएर यो मेथड एप्लाई गर्नुस् तपाईको ब्रेन पनि फास्ट हुने र एक्जाममा टाइममा पनि प्रब्लम सकिने राम्रो हुन्छ. ओके चेक गर्नुपर्छ एउटा क्वेशन तपाईले लेखिहाल्नुस्. मैले हरेक क्वेशनलाई केही न केही चेन्ज गर्दै गराएको छु. लेख्नु त क्वेशन while selling an article
4 rupees while selling an article 4 rupees 1600 4 rupees 1600 there is a loss of 20%. While selling an article for rupees 1600 there is a loss of 20%. With loss 20%, there is a loss of 20%. There is a loss of 20%. Loss of 20%. What should be its selling price? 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 To get 40% profit on it. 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 ध्यान दिनु होला क्वेशनले के भनेको छ while selling an article for rupees 1600 there is a loss of 20%. That means there is a loss of 20%, so we subtract from 100%. That is this value equivalent with 80%. यो 80% हो 1600 मा बेच्दा 20% घाटा यो कति हो 80% हो अब तपाईले के गर्ने हो भने what should be its selling price to get 40% profit भनेको छ कतिले के गर्नु भएको छ त्यहाँ भने इन्टु 100 गरेर सिपी निकालेर फेरि त्यसमा गर्नुपर्छ तो लफडा किन गर्ने 1600 मा बेच्दा 20% घाटा भयो 80%. Now what will be the selling price to get 40% profit? 40% profit, that means 140. 5 मा जोड्ने हो सीधे आन्सर आयो कति आउँछ 8 दुना 16 160 क्यान्सल भयो 14 दुना 2800 हुनुपर्छ है एसपी कति हुनुपर्छ 2000 हुनुपर्छ टु गेट 40% प्रॉफिट अन इट हियर यसरी गर्नुस् सिम्पल छ होइन मैले यसरी गर्दिन भन्ने हो भने 1600 मा बेच्दा 20% घाटा भयो कतिमा बेच्नु भयो त 80% मा बेच्नु भयो इन्टु 100 गरेर तपाईले सीपी निकाल्नुहुन्छ यहाँबाट सीपी आउँछ 8 दुना 16 वटा जिरो पनि गएछ हैन कति आयो 2000 आयो यो सीपी हो सीपी को 140% गर्ने हो यत्रो यो त टाइम लाग्यो नि त नि आन्सर त त्यही हो 2800 हो तर यो भन्दा हाम्रो यो कता छोटो छ है त यो त तपाईको दिमाग क्याल्कुलेसन सानो स्पेसमा गर्न सक्छ एक्जाममा त्यही भएर हामी यसरी प्र्याक्टिस गर्छौं ओके अब लेभल चेन्ज गर्दै लान्छु मैले भनिसकेको छु विथ डिफरेन्ट टाइप अफ क्वेशन्स अर्को क्वेशन लेख्नु होला अर्को क्वेशन लेख्नु होला क्वेशन लेख्नुस् त if the CP of 4 pen, if the CP of 4 pen, CP that is cost price, okay? CP that is cost price. If the CP of 4 pen is same as the CP CP of 4 pen is same as the that is equal, okay? SP of 5 pen, SP of 5 pen, then what will be the profit percent or loss percent? Then what will be the profit percent or loss percent? What will be the profit percent or loss percent? यस्तो टाइपको क्वेशन तपाईलाई दियो CP of 4 केही संख्याको CP सँग केही संख्या SP इक्वल हुन्छ भन्ने जस्ता क्वेशन अथवा CP र SP को रिलेसन हुने यस्ता क्वेशन जुनसुकै आए पनि तपाईले के गर्नु पर्यो भने यस्तो कन्डिसनमा केही पनि नगर्नु पर्ने है ट्रिक छ हेर्नुस् यहाँ CP of 4 pen equal to SP of 5 pen भनेको यस्तो त हो नि चारवटाको CP भनेको के रहेछ त भन्दा पाँचवटाको SP भनेको छ अब दिमाग लगाउने अब यसलाई CP by SP क्रस प्रोडक्ट गर्न टाइम लाग्छ म छोटो तरिका गर्छु यो CP जहाँ छ त्यसलाई अब SP सम्झिने यो SP हो SP भनेको 4 हो जहाँ SP छ त्यसलाई CP सम्झिने CP भनेको 5 हो अब अरु केही गर्नु पर्दैन जहाँ CP छ त्यसलाई SP सम्झिने जहाँ SP छ त्यसलाई CP सम्झिने अब के भयो त SP भनेको 4 बेचेको 4 रुपैयाँमा किनेको 5 रुपैयाँमा अब प्रॉफिट एन्ड लस दैट वी कैन डिटरमाइन इजिली ओके
नाउ किनेको 5 रुपैयाँमा हेर्नुस् 5 रुपैयाँमा किनेर 4 रुपैयाँमा बेच्दा के हुन्छ प्रॉफिट कि लस क्लियर छ लस हुन्छ 5 रुपैयाँमा किनेर 4 रुपैयाँमा बेच्दा लस हुन्छ कति लस हुन्छ यसको डिफरेन्स 4 र 5 को डिफरेन्स 1 रुपैयाँ लस हुन्छ loss and profit always related with the cost price that is cost price is given as 5 into 100% while converting into percentage we multiply by 100 that is 5 to 0 20% loss 20% loss very interesting के गर्नु पर्यो CP of 10 is same as the SP of 5 10 जहाँ CP छ त्यसलाई SP बुझ्ने जहाँ SP छ त्यसलाई CP बुझ्ने अनि आन्सर यही छ एक्जाम को क्वेशनमा नै गर्न सक्ने तरिका भने तपाईले अहिले पो मैले बुझाइराछु त तर तपाई बुझेपछि त यो स्टेप त आफै आइहाल्छ त्यही भएर कति क्वेशन यस्तो तरिकाले सिकाइन्छ हामी सिक्छौं कि तपाईको पेन नै युज गर्नु पर्दैन तपाईको माइन्ड नै काफी छ ओके अब हामी अर्को टाइप क्वेशन गरिहाल्छौं है अर्को क्वेशन लेख्नु होला हरि लेख्नुस् हरि about 11 lemon 11 टा हरि about 11 lemon for rupees 10 हरि about 11 lemon at the rate of rupees 10 भन्दिनु चाहिँ अझै क्लियर गर्नलाई हरि about 11 lemon at the rate of rupees 10 10 रुपैयाँको दरले 11 टा कागती किन्छ हरि about 11 lemon at the rate of rupees 10 and sold 10 lemon at the rate of rupees 11 at the rate of rupees 11 at the rate of rupees 11 what is his profit percent or loss percent what will be his what will be his profit percent or loss percent के हुनेछ ओके अब हेर्नुस् मैले एउटा त स्याम्पल नम्बर लेको मैले के क्वेशनबाट के बुझ्नुस् भने यो रेटमा जस्तो कि रु 10 क्वेशन के छ रु 10 मा 11 टा कागती किनेर रु 11 मा 10 वटा कागती बेच्दा कति नाफा हुन्छ भन्ने हो अथवा नोक्सान हुन्छ भन्ने हो प्रोब्लम भएको छ नि यही क्वेशनमा रु 5 मा 7 वटा कलम किनेर रु 15 मा 3 टा कलम बेच्दा नाफा नोक्सान के हुन्छ जे सोधे पनि यही हो नम्बरसँग मतलब छैन कन्सेप्टसँग मतलब छ बिकज कन्सेप्ट इज पावर ओके अब हामी गर्छौं टेक्निक सहित हेर्नुस् यहाँ यसको टेक्निक सहित हाम्रो ट्रिक के छ एक्जाममा सधैं गर्ने तरिका क्वेशन तपाईले राम्रोसँग हेर्नु त्यहाँ फर्स्टमा के भनेको छ भने 11 वटा कागती किन्छ कतिमा रु 10 मा रुलाई चाहिँ माथि राख्ने रु चाहिँ माथि राख्ने ट्रिक हेर्नु त्यहाँ रु चाहिँ माथि रु 10 मा 11 वटा कागती किनेर किन्ने के छ टप राइट हियर सीपी किनेर भन्छ यो सेन्टेन्स सक्यो त्यसपछि के भन्छ रु कतिमा रु 11 मा 10 वटा बेच्दा बेच्ने कुरा छ यहाँ तिमी एसपी लेखिहाल्ने ट्रिक हेर्नुस् सधैं रुलाई हामीले टपमा लेख्ने न्युमेरेटरमा लेख्ने र अर्को संख्यालाई सधैं डिनोमिनेटरमा राख्ने एउटा ट्रिक हो यो अब हामी के गर्छौं त यसमा हेर्नुस् त सिम्पल क्रस गुणन गर्छौं यसलाई बराबर गर्दै मैले बराबरै त नगरिनु भयो गरिनु भयो यो कसरी बराबर भयो भने म्याथमेटिकली हुँदैन हाम्रो ट्रिक भन्दै छु मैले क्रस गुणन 10.100 सीपी 100 रहेछ 11 into 11 कति हो 121 एसपी 121 रहेछ भेरी इन्ट्रेस्टिङ क्रस मल्टिप्लाई 10 into 10 सीपी 100 एसपी 121 अब तपाईलाई थाहा हुन्छ कि हुँदैन प्रॉफिट हुन्छ कि लस हुन्छ के हुन्छ भन्नुस् त यहाँ 100 मा किनेर 121 मा बेच्दा नाफा हुन्छ कि नोक्सान हुन्छ मैले भन्नु पर्दैन त्यही पनि भन्दिन्छु केही छैन 100 मा किनेर 100 बेच्दा नाफा नै हुन्छ कति नाफा हुन्छ यसको डिफरेन्स कति छ 21 छ यसको आन्सर 21% हो किनकि सीपी 100 छ भने त पर्सेन्टेज लादा पनि 100 मा 100 कै रेन्ज हो भने त त्यसको जति भ्यालु त्यसको आफै प्रतिशत हो त्यही भएर के गर्नुपर्छ डिभाइड बाइ सीपी गरिरहनु पर्दैन तर पनि गर्ने एनीवे अहिले के छैन आन्सर इज 21% कुरा बुझ्नु पर्यो है
21%. आन्सर 21%. यसरी गर्नुहोस्. के गर्ने रहेछ? फेरि तपाईलाई कन्फ्युजन लाग्छ भने के गर्ने? रु सधैँ माथि रु 10 मा for ₹10 he bought 11 lemon. Bought, that is right here, the P always on the top. And के छ? For ₹11 at the rate of ₹11 sold 10 lemon. Sold, that is right here as P, and then cross multiply 10 10s are 100, 11 11s are 121, CP 100 as P 121. Then what will be the profit or loss that you can determine? Okay. Now write down another question. Our question let's start. Okay. An article is sold. An article is sold with 20% loss. An article is sold with 20% loss. An article is sold with 20% loss. 20% loss. 20% loss. Had it been sold, had it been sold, had it been sold, had it been sold for ₹1200 more, had it been sold for ₹1200 more, body, had it been sold for ₹1200 more, then there would have been a profit of, there would have been a profit of 10%. Profit of 10%. Then there would have been a profit of 10%. 10%. 10%. Find the CP. Find the CP of this article. Find the CP of this article. Find the CP of this article. Okay. CP of this article. अब हेर्नुस्, यो क्वेशन पनि अलिकति बुझ्नु पर्ने खालको छ, जुन हामी स्कुलमा गरेको लङ प्रोसेस लङ नै छ, नाम अनुसारको त काम हुन्छ नै, तर हामीसँग ट्रिक पढ्दै छौं, त्यो पनि मिल्नु पर्छ. 20% लस हुन्छ कुरा. कुनै सामानलाई 20% घाटामा बेचिएको सामान भनेको क्लियर छ 80% मा बेचिएको हो, ठीक छ, 80% मा बेचिया छ. यदि यसलाई हामी 1200 रुपैयाँ बढाएर बेच्नु भएको भए, had it been sold for ₹1200 more, यदि 1200 रुपैयाँ थप गरेर बेच्न पाएको भए, पहिलाको भन्दा के पहिला जतिमा बेचियो त्यो भन्दा 1200 रुपैयाँ थप गरेर बेच्न पाएको भए, there would have been a profit of 10%. 10% के हुन्थ्यो? नाफा हुन्थ्यो. That is 110% पुग्थ्यो भनेको क्वेशनले. अब के गर्नु पर्यो त भने, अब केही छैन, अब त गजब छ, केही गर्नै पर्दैन. यो 1200 भने के रहेछ त भन्दा हेर्नुस् त, यहाँ हामी यही गर्दै नि भो. यो दुईटाको डिफरेन्स कति हो त भन्नुस् त. यहाँ 80% भएको जुन भ्यालुलाई 110% बनाइदियो, यसको मिनिङ 30% को चेन्ज आएको छ. 30% ले चेन्ज ल्याउनु सफल भएको छ because of that extra amount 1200. That means clearly you can write 1200. This is the 30% value, isn't it? 30% value. 1200 is the 30% value. CP is always 100%, and this is the CP. Okay, CP. Clear, sir? This, so go ahead, see this 4, that is answer. The correct answer is 4000. 4000. यही क्वेशन में कंफ्यूज हुनुभयो क्या हो? एकचोटि हेर्नुस् त, 20% घाटा भनेको 80% मा बिक्री भएको छ. 80% मा बिक्री भएको छ. कति थप्ने? 1200 रुपैयाँ थप्ने. कति पर्सेन्ट नाफा हुन्छ? 10%. 110 हुन्छ. कतिको ग्यापिङ भयो त भन्दा 30% ले बढ्यो. 30% ले बढ्यो कतिको कारणले? 1200 कारणले. भनेपछि सिधै नभए 30% भनेको 1200 गरे पनि हुन्छ. यही गरे त भने 30% 1200 1 मा लाने, 1 भनेको कति हो त? 30 चौको 40 भइहाल्यो. भनेपछि टोटल त 100% हुन्छ. 100 भनेको यही दुईटा जेरो थप्दिने हो. जसरी गर्नुस् तर के हो? गर्नु चाहिँ गर्नुस्, छोटो भन्दा छोटो मेथडले एप्लाई गर्नु होला. यही क्वेशनमा यदि क्वेशनले सीपी नसोधेर
अन्तिम केसको फाइनल एसपी व्हाट विल बी द फाइनल एसपी भन्दैको हामीले यसलाई एजुम्सन गर्थ्यौं फाइनल एसपी भन्दैको हामी के गर्थ्यौं भन्दा यही क्वेशनलाई 1200 रुपैयाँ भनेको 30% रहेछ फाइनल एसपी भनेको त अन्तिममा त यो आफ्टर एडिङ 1200 पछि 110 हुन्छ गरे यसलाई 110 गरेर एसपी पनि हामी निकाल्न नसक्ने चाहिँ होइनौ फेरि किनकि दुईटा एसपी छ यो अघिल्लो केसको यो पछाडिको फाइनल केसको हामी गर्छौं क्वेशनले भनेन भने पनि भन्दै भने त गजब भइहाल्छ 30 चौको 120 40 11 चौको 44 4400 एसपी यदि खोजेको भए ओके राइट डाउन अनदर क्वेशन यो मोडेलको क्वेशन पनि तपाईहरुले सक्नुहुन्छ है यो टाइपको क्वेशन तपाईहरुले सक्नु पर्यो प्र्याक्टिस गर्दै गर्दाखेरि सकिने हो जुन क्वेशन पनि जति प्र्याक्टिस हुन्छ त्यति नै हामी गर्न जान्ने हुन्छौं यही समझ जान्छ होला ओके अब क्वेशन अर्को क्वेशन लेख्नुस् त A sold an article to B sold an article to B with 10% profit A sold an article to B with 10% profit and B sold it to C with 10% loss for rupees 9900 for rupees 9900 find the CP of this article for A CP of this article for A को लागि त्यो आर्टिकल को CP कति थियो त दैट मीन्स A ले कतिमा किनेको थियो अरुको त आइहाल्ने भयो अब क्वेशनले के भनेको छ A ले B लाई A sold an article to B with 10% profit and while B sold it to C with 10% loss for rupees 999 9,900 that is 99,900 okay 100 less than 10,000 okay यसमा व्यापार बेचेको छ भने क्वेशनले के भन्छ भने A को CP कति थियो फाइन्ड द कस्ट प्राइस of this article for A भन्छ त्यति क्वेशन है त यसरी क्वेशन दियो भने A ले B लाई B ले C लाई C ले D लाई जहाँसुकै पुगोस् मतलब भएन मतलब कहाँ तिमी छ भने यहाँ तिमी छ पहिलो कारोबार के भएको छ 10% प्रॉफिटमा भएको छ 10% प्रॉफिटमा भएको छ भने हामी के गर्नु पर्यो 100 मा जोड्ने 110/100 इन्टु सेकेन्डमा के भएको छ 10% लस भएको छ कति भयो 90/100 मा गर्ने इन्टु अपन यहाँ के गर्नु पर्यो भने यो जहिलेसुकै यो त प्रॉफिट एन्ड लस अलवेज रिलेटेड विथ द सीपी सीपी जहिले पनि हामीले स्टार्टिङको सीपी लाई बेस माया सोचेको हुन्छ के स्टार्टिङ लाइन अरु त हामी निकालिहाल्छौं सुरुको ए को सीपी निकालेको दैट इज लेट इट बी एक्स यो सीपी सँग प्रॉफिट एन्ड लस टोटल गर्दा आउने आन्सर त एसपी हो के रे एसपी दैट इज गिवन 9900 ओके अब क्याल्कुलेसन गर्ने काम दुईटा जीरो एउटा दुईटा क्यान्सल and now here 11 9s are 99 99 cancel out and left here x equal to 12340 equivalent that is rupees 10,000 है 10,000 यो के हो त सीपी हो ए को क्वेशनले झुक्क्याएर के सोध्न सक्छ थाहा छ ए को सीपी हो अब ए को सीपी हो अब यसमा त अब तपाईले जे पनि सोध्न सक्यो ए को सीपी हो यसले चाहिँ बी लाई कतिमा बी को चाहिँ एसपी कति भन्दैको भए यसमा 10% जोडेर राख्ने हो के किनभने यसले त 10% लिएर बी लाई बेचेको अनि फेरि तपाईको सी को सीपी कति भन्दैको भए ए को एसपी हुन्छ त्यही नै आन्सर हुन्छ बी ले बेच्नु भनेको सी ले किन्नु हो नि त क्वेशन यता उता चेन्ज गरे भने तपाई चेन्ज नहुनु होला मात्र के छ कन्सेप्ट फिक्स छ स्ट्यान्डमा बस्नुस् क्वेशनले कसरी सुट हुन्छ डिल गर्नुस् ओके अब अर्को क्वेशन लेख्नुस् अब लेख्नुस् अर्को क्वेशन
say an article is sold with 20% profit. An article is sold with 20% profit and 20% profit and another article दुईटा छ first and second भन्दै गर्नुहुन्थ्यो. An article is sold with 20% profit and another article is sold with 20% loss. 20% loss, 20% loss, 20% loss, 20% loss. If the selling price of its article, is rupees 2000, selling price of his article is rupees 2000, that means selling price is same here, same. Then find the overall in whole transaction भनेको overall profit percent or loss percent. Then find the overall profit percent or loss percent. Okay, overall profit percent or loss percent. अब हेर्नुस् तपाईं यसले लङ प्रोसेसलाई मिलाउनुहुन्छ डाउटै छैन, त्यसमा हामी जाँदै जाँदैनौँ. एसपी सेम भएको क्वेसन, यदि फरक एसपी भएको भए त हामीले त्यही सीपी निकालेर चेक गर्नुपर्ने हुन्थ्यो प्रब्लम भएको छ नि. त्यो सीपी एसपी निकाल्ने पनि हामीसँग अहिले त्यत्रो ट्रिक पढ्यो, पर्सेन्टेज एकैचोटि छिटो आउँछ नि त, त्यो ट्रिकबाट एप्लाई गर्नुहोस्. यदि एसपी सेम छ भने sp1 इक्वल टु sp2, यो क्वेसनले sp नै नदिए पनि हामी सल्भ गर्न सक्थ्यौँ. यदि sp1 sp2 सेम छ भने यस्तो केसमा हामी सिधै प्रॉफिट एन्ड लस निकाल्ने सिधै हामीसँग टेक्निक के छ भने यो पनि इक्वल छ. हेर्नुस् यो पनि इक्वल छ, विभिन्न कन्डिसन मिलाउँछ के, यो पनि इक्वल छ भने यति बेला हामी यस्तो केसमा सधैँ लस हुन्छ. हेर्नुस् सधैँ लस हुन्छ. अर्को टेक्निक छ नाच्नुस्, सधैँ लस हुन्छ. कति हुन्छ भनेर निकाल्ने तरिका दुईटै एउटै भइसकेपछि यसको एउटाको स्क्वायर गर्ने के, एउटाको स्क्वायर गर्ने अपन 100 गर्ने, जति आउँछ त्यही यसको आन्सर हो. 20 को स्क्वायर 400, 422 भनेको 4% लस आउँछ. एउटा ट्रिक. एसपी सेम छ र प्रॉफिट लस पर्सेन्टेज पनि सेम छ भने एक्जाममा यसरी नै सोधिरहेको छ. ट्रिक भएकोलाई टेक्निकै मिलाएर सोधिरहेको हुन्छ भने यसैको एउटा इक्वल भन्छ सेम हो, स्क्वायर गर्नुस्, 100 ले भाग गर्नुस्, 400/4 भनेको 4 पर सधैँ लस हुन्छ. यदि डाउट लाग्यो कसरी नै लस भयो भन्ने कन्फ्युजन दिमागमा आउँछ भने आउन सक्छ, स्वाभाविक आइहाल्छ भने हामीले के गरौँ भने अर्को ट्रिक के छ भने नेक्स्ट ट्रिक छ. म यो ट्रिक चाहिँ मस्टली फलो गर्छु. अब हाम्रो पर्सेन्टेजमा पनि फलो गर्छु. अब हेर्नुस् सुरुमा 20% प्रॉफिट भएको छ. प्रॉफिट भनेको 100 मा जोड्ने हो, 120/100 बुझ्ने, पर्सेन्ट हटाएको है, इन्टु दोस्रोमा 20% लस भएको छ, दैट इज 80 बुझ्ने, 80/100. अब ट्रिक हेर्नुस्, यहाँ यो दुईटा जिरो काट्दिनुस्, 12 8 कति, सधैँ तल 100 फिक्स गर्ने, फेरि सधैँ 100 मा कम्पेयर गर्ने, काटे पनि नकाटे दुईले काट्न मिल्छ नि त, तर नकाट्ने 100 सधैँ फिक्स गर्नुहोस्. यति गरिसकेपछि 12 8 96, 96 अपन 100, माथि नम्बर सानो आए लस बुझ्ने, ठुलो आए प्रॉफिट बुझ्ने. 100 भन्दा 96 थोरै हो नि त. माथि नम्बर सानो आए न्युमेरेटर अन दी टप, यो स्मलर नम्बर आयो देन द डिनोमिनेटर भन्दा यो के भयो, देयर इज अ लस. ग्रेटर आयो भने के प्रॉफिट भयो भने त माथि के आयो त भन्दा 96 आयो, तल 100 आयो, त सानो आएपछि लस हुन्छ. आन्सर भनेको यसको अन्तर हुन्छ. यसको डिफरेन्स कति हो, 100 र 96 को अन्तर 4% लस. यसको अन्तर नै आन्सर हुन्छ, सधैँ हुन्छ. तर माथि सानो आए लस बुझ्ने, ठुलो आए के बुझ्ने, प्रॉफिट बुझ्ने. यसरी गर्नु है. ओके, यसरी गर्नु होला. यो क्वेसन हामी यसरी नै धेरै क्वेसनहरु गर्छौं, मोटामोटी हामीले आइडियाहरु दिने हो. अब यही बेसको एउटा क्वेसन तपाईको अहिले मोडलमा राखेको छ पर्सेन्टेजबाट. मोडल क्वेसनमा तपाईको अहिले म्याथको लागि भनेर जुन राखेको छ, यही प्याटर्न क्वेसन राखेको छ. यही ट्रिकको मैले भर्खरै गरिहाल्छु. एरिया सम्बन्धी लेन्थ एन्ड ब्रेथ आर इन्क्रिज बाइ 20% एन्ड 30%, देन व्हाट विल बी द इन्क्रिज इन एरिया भन्ने टाइप क्वेसन राखेको छ. हामीसँग गजबका ट्रिकहरु छन्, भर्खरै निकाल्छौं है त. अब हामी गयौं अर्को क्वेसन लेखिहाल्नुस् त. सरी, क्वेसन लेख्नुस्. if the mark price, अंकित मूल्य भनेको नेपालीमा if the marked price अंकित मूल्य, मार्क प्राइस, लेबल प्राइस, एडभर्टाइज प्राइस, प्रिन्टेड प्राइस, जे भने पनि के हो, फिक्स्ड प्राइस, सबै एउटै नाम है.
Market price, label price, advertised price, printed price, fixed price, all are same. Okay, that is MP. Market price of an article is rupees. Market price of an article is rupees 6,000, 6,000, 6,000, 6,000, which is sold, which is sold with 20% discount, 20% discount, 20% discount and adding 20% discount and adding 10% VAT on it, adding 10% VAT on it, which is sold with 20% discount and adding 10% VAT on it, adding 10% VAT on it, adding 10% VAT on it, then find the selling price SP with VAT. Find the SP with VAT. Find the SP with VAT. SP with VAT. Okay. हेर्नुस् यहाँ भने क्वेशनले के त भने के छैन 6000 एम्पियर्स है अंकित मूल्य 6000 मैले कन्सेप्ट त्यही त हो उता लेखाएको छु त नोटमा प्रतिशत बढेको केस आयो भने 100 मा जोड्ने घटेको केस आयो भने 100 मा घटाउने यति नै हाम्रो ट्रिक हो यो नै काफी छ है त अब हामी के गर्छौं 6000 त एमपी हो यसमा के गर्ने भन्छ क्वेशनले भने 20% के हुने रे डिस्काउन्ट डिस्काउन्ट त कम हो नि त 100 मा घट्ने हो दैट इज रिमेन 80% इन्टु एडिङ 10% भ्याट अन इट भन्छ भ्याट भने के हो थपिने कुरा हो कि हैन जोडियो तर भ्याट भनेको जोड्ने कुरा हो 100 मा जोड्दा कति भयो 100 मा 10 जोड्दा कति भयो 110 का मुनि 100 गर्नुस् यो नै यसको आन्सर त पहिला डिस्काउन्ट हुन्छ त्यो गरेको अमाउन्टमा के लाग्छ भने भ्याट लाग्छ पहिला डिस्काउन्ट गरे त्यसपछि भ्याट लाग्छ ओके अब त क्याल्कुलेसन गरिहाल्नु चारवटा जिरो एउटा दुईटा चारवटा जिरो अब यसमा मैले एउटा 11 भन्ने नम्बर देखाउँछु है मल्टिप्लाई गर्न तपाईलाई आन्सर गर्न सक्नुहुन्छ तर मैले ट्रिक सिकाए के एउटा यहाँ के आयो भने 6 एड्दा कति हो 48 48 0 अब यहाँ 11 ले मल्टिप्लाई गर्ने ट्रिक कस्तो छ भने नि 11 को एउटा यस्तो नेचर छ के यहाँ 11 आयो भने डाइरेक्ट आन्सर निकाल्नु त निकाल्न त फर्स्टले फर्स्टलाई गर्ने 1 0 जा 0 छ ट्रिक अब सबै जोड्ने हो 0 + 8 8 नै हुन्छ हैन 0 + 8 कति हुन्छ 8 नै हुन्छ 8 प्लस को कति 12 को 2 यहाँ 1 रहन्छ 12 को 2 1 रहन्छ लास्टमा 1 ले यसलाई गर्ने लास्टको लास्टलाई 1 पजा 4 4 + 1 5 चेक गर्नुस् त 5280 को आन्सर आउनु पर्छ 5280 आउनु पर्छ चेक गर्नुस् है त हो कि हैन भने हेर्न मिलिहाल्छ 48 * 11 गर्दै भइहाल्यो 48 * 11 11 अर्को ट्रिक छ फेरि अर्को ट्रिक कति छ 1 8 जा 8 अनि 1 8 जा 8 1 8 जा 8 1 पजा 4 8 र 4 12 को 2 यहाँ 1 रह्यो 4 1 जा 4 + 1 5 भयो 0 बाँकी 5280 ट्रिक नै ट्रिक छ हामीसँग मल्टिप्लाई गर्ने मैले तपाईलाई यो कुरा कुनै क्लासमा चाहिँ 15 20 मिनेट भनिदिन्छु यस्तो आइडिया है डिटेलमा मल्टिप्लाई स्क्वायर किपको सिम्पल 11 ले गर्ने तरिका अहिले सिक्नुस् न अरु किन जाने पनि 1 ले 0 लाई 0 भयो फर्स्टले फर्स्टलाई सधैं गर्ने अनि ट्रिक 0 + 8 8 8 + 4 12 12 को 2 1 रहन्छ नि है लास्टले लास्टलाई 1 पजा 4 4 + 1 5 जुन मान मिल्छ तपाईले घर चेक गर्नुस् न 3 8 9 2 7 0 1 * 11 चेक गर्नुस् त ल एक्याल्स ठीक है यो अब अर्को क्वेशन लेख्नुस् हामीले यसमा एउटा क्वेशन गरौँ अलि फरक बनाएर क्वेशन लेख्नुस् त an article is sold an article is sold with 20% discount and 10% VAT. An article is sold with 20% discount and 10% VAT. 10% VAT. If the VAT amount is rupees 200, if the VAT amount is rupees 200, if the VAT amount is rupees 200, VAT amount is rupees 200, then VAT amount is rupees 200, then find the mark price. Then find the mark price MP. जे पनि सोध्न मिल्छ मैले MP सोध्ने है त
then find the mark price MP. अहिले त गजब बाट्यो, अहिले अलिकति फरक बनाइदियो। के छ 20% डिस्काउन्ट भने 10% भ्याट लाग्ने भन्यो, तर भ्याट एमाउन्ट पो दियो त यहाँ त। यसरी एमाउन्ट दिएकोमा मैले टेक्निक सिकाइरहेको छु। जहिले सुकै दिमागमा के राख्ने हो, पहिला एमपी हुन्छ, एमपी मा डिस्काउन्ट गरिन्छ, त्यसपछि आगो एमपी माइनस डिस्काउन्ट पर्सेन्ट एमपी गरेपछि एसपी आउँछ, त्यो एसपी मा बल्ल भ्याट लाग्छ के। तर हामीले के गर्छौं भने भ्याट एमाउन्ट 200 दियो भनेको मिनिङ 200 भनेको त वास्तवमा भ्याट पर्सेन्ट हो नि त, 10% भ्यालु हो, 10% भ्यालु हो। जहिले सुकै हाम्रो एसपी मा भ्याट लाग्ने हो। सही कुरा, भ्याट केमा लाग्ने, एसपी मा लाग्ने हो। एमपी माइनस डिस्काउन्ट पर्सेन्ट एमपी गरेपछि तपाईको के आउँछ, एसपी आउँछ, त्यसमा भ्याट लाग्ने हो। 200 रुपैयाँ भनेको 10% रहेछ। हेर्नुहोस्, जहिले सुकै फिक्स कुरा हामीले निकाल्दा त त्यसलाई हामी बेस त 100 मान्छौँ, 100 गर्छौँ, त्यसपछि के आउँछ, एसपी आउँछ, एसपी आउँछ। डिस्काउन्ट पछिको मूल्य आयो हाम्रो यहाँ चाहिँ, डिस्काउन्ट पछिको मूल्य कति रहेछ, 2000 रहेछ। हेर्नुहोस्, डिस्काउन्ट पछिको मूल्य 2000 रहेछ, किनकि 2000 को 10% भनेको के आउँछ, 200 आउँछ नि त। यसमा आउनु त भ्याट लगाउनु त। डिस्काउन्ट पछिको मूल्य 2000 रहेछ। हेर्नुहोस्, अब फेरि दिमाग लगाउनुहोस्, यो 2000 भने के त भन्दाखेरि यो 2000 भनेको त डिस्काउन्ट पछिको मूल्य पो रहेछ त। डिस्काउन्ट पछिको मूल्य भनेको त कति पर्सेन्ट डिस्काउन्ट हो त, 20% डिस्काउन्ट गरेको, द्याट इज यो त 80% भ्यालु रहेछ। तर हामीले त एमपी निकाल्दैछौँ, द्याट इज इन्टु 100 गर्दैछौँ। ओके, कति आउँछ, 20 चौको 80, 20 पंचे 100, 4 पंचे 20, 5 इन्टु 5 कति पो 25। यस क्याल्कुलेसन अरु कुनै बाँकी छ र छैन है। 4 पंचे 20, 2500 एमपी रहेछ। यसरी गर्ने। अलिकति अप्ठ्यारो किसिमले यसरी सोध्दा पनि हामी रेडी हुनु पर्यो। मात्र मैले के कुरा गरेँ, एकचोटि फेरि ध्यान दिएर बुझ्नु होला, अलिकति कन्फ्युजन आएको हुनाले तपाईहरुलाई नबुझेको हुन पाउन सक्नुहुन्छ। त्यही भएर हामीले यसलाई एकचोटि फेरि मैले तपाईलाई भन्दिने तयारी गरेँ। भ्याट एमाउन्ट दिएको छ 200, भ्याट एमाउन्ट 200 भनेको 10% भ्यालु हो, भ्याटै पर्सेन्ट। जुन भ्याट एमाउन्ट दिए त्यही पर्सेन्ट राख्ने, जुन चाहिँ त्यही राख्ने त हो नि, 10% भ्यालु हो। भ्याट त केमा लाग्छ, एसटी मा लाग्छ। एसटी मा लाग्छ भने टोटल एसटी त जहिले पनि 100 मान्ने हो। भनेपछि एसटी भनेको 2000 रहेछ। यो 2000 भनेको त फेरि एसपी हो, तर हाम्रो एमपी निकाल्नु छ। एमपी मा डिस्काउन्ट गरेपछि एसपी आउने हो। एमपी मा कति पर्सेन्ट डिस्काउन्ट गर्दा 20% डिस्काउन्ट गरेपछि यो भनेको 80% भ्यालु रहेछ। 80% भ्यालु हो भने त एमपी त टोटल हो, द्याट इज कति पर्सेन्ट हो, 100% हो। यो गर्नुस्, आन्सर आउँछ 2500। यो नै तरिका हो है, यसरी गर्नु सक्नुहुन्छ। ल मैले यसलाई हेर्नेछु। ओके, अब गर्छौं हामी काम। पर्सेन्टेजमा गएर हामी काम गर्छौं। त्यही भएर यसमा प्रॉफिट लस, डिस्काउन्ट, भ्याट भन्ने यही रिलेटेड प्रब्लमहरु आउँछ। त्यसपछि अन्तिममा त मलाई एउटा क्वेशन सकाइदिउँ। डिस्काउन्ट भन्ने बित्तिकै थोरै एउटा कुरा मलाई याद आइहाल्यो। लेख्नुस् त, if two successive discounts, important question हो यो, if two successive discounts are 20% and 30%, if two successive discounts are 20% and 30%, 30%, find the single discount, find the single discount equivalent to these discounts. Find the single discount equivalent to these discounts. अतः क्वेशन यस्तै भन्न सक्थे है, if an article is sold with two successive discount 20% and 30% and find the single discount equivalent to the discount भने के हो भने कुनै कारोबार गर्दा पहिला 20% छुट गरियो रे, फेरि हामी कच गरिरह्या त्यहाँ, फेरि उसले 30% छुट दियो। यदि यो लफडा नगरेर एउटा यस्तो खालको छुट दिएको भए, सिंगल डिस्काउन्ट भनेको एउटा यस्तो खालको छुट दिनु पर्यो कि जसले पटक दिने छुटलाई नै के गरोस्, रिप्रेजेन्ट गरोस् भन्न खोजेको क्वेशनको आशय। इम्पोर्टेन्ट क्वेशन हो।
यो टाइपको क्वेसन पनि हेर्नुहोस् त्यहाँ पहिला 20% छुट भएको छ अरे पछि फेरि 30% छुट भयो यो लफडा नगरेर एउटै यस्तो छुट दिनु पर्यो कि भनेको माना पहिला सामानले 1000 भनिदियो कसैले फेरि 20% छुट गर्यो भनेपछि तपाईँले आफै बुझ्नु कति पर्सेन्ट कारोबार भयो त 80% कारोबार भयो बुझाएको एक्जाम्पल कारोबार भयो भनेपछि कतिमा कारोबार भयो 800 मा कारोबार भयो अनि फेरि गर्ने होइन म त भएन भनेपछि यो जति घटायो नि यसमा फेरि तपाईँको 30% घटाउनु भयो तपाईँले भनेको 70% मा कारोबार गर्नुभयो तपाईँले भनेपछि अब हेर्नुहोस् त्यहाँ 8 7 कति भयो 56 560 मा कारोबार गर्नुभयो 1000 रुपियाँ भनेको सुरुको सामानबाट सुरुको सामानको मूल्य 1000 थियो अन्तिममा तपाईँले किन्दा 560 मा किन्नुभयो भनेको जम्मा जम्मी कति छुट भयो हेर्नुहोस् त्यहाँ भनेको 440 छुट भयो कि भएन यहाँ डिस्काउन्ट एमाउन्ट अपन के गर्नु त एमपी गर्नुहुन्छ इन्टु 100 गर्नुहुन्छ अब यसमा तीनटा जेरी क्याल्कुलेट भएपछि टोटल एउटा 44% छुट दिएको भए हुँदो रहेछ के उसले यो लफडा नगरेर नि एकैचोटि 44 दिनु भनेकै नै यो पहिला 20 र पछि 30 जोडेर फेरि 20 + 30 50 लेख्यो होइन त्यो एन्सर अप्सन एमा हुन्छ लाग्छ त कति सजिलो क्वेसन आएछ भन्ने लाग्छ तर त्यो एन्सर तपाईको रङ एन्सर चाहिँ हुन्छ त्यही भएर हामीले यो तरिका त लङ भइहाल्यो हामी यसरी त गर्दैनौँ यो बुझा मात्रै हो सिम्पल हाम्रो ट्रिक छ यसको दुईटा ट्रिक छ एउटा ट्रिक यस्तो छ हेर्नुस् 20% छुट कति पर्सेन्ट 80% मा कारोबार भयो 30% छुट कतिमा 70% मा कारोबार भयो दुईटा जिरो क्यान्सल 100 नै फिक्स नकाट्ने पनि काट्ने पनि नकाट्ने 8 7 जा 56 56 अपन 100 माथि सानो आयो भने के लस हो तर डिस्काउन्ट के छ सानो आयो नि हाल्ने भयो यसको डिफरेन्स नै आन्सर हुन्छ यसको डिफरेन्स कति हो 100 र 56 को आन्सर डिफरेन्स कति हो त 44% नै हाम्रो आन्सर ट्रिक है के हो धेरै ठाउँमा युज गर्छु मैले डबल पर्सेन्टेज दिने बित्तिकै हामी यो ट्रिक गर्छौँ एउटा ट्रिक होइन मैले नेक्स्ट मेथड गर्छु भन्ने हो भने यस्तो ट्रिक पनि छ हामीसँग पहिलो 20% छुट दोस्रो 30% छुट छुट हो भने त्यसमा चिन्ह माइनस यही संख्याको मल्टिप्लाई गर्ने 100 ले भाग गर्ने दुईटा जिरो क्यान्सल 30 20 50 3 दुना कति 6 50 - 6 दैट इज आन्सर 44 दिस इज अनदर वन ट्रिक जोड दिने झनै मजा आउँछ यो गर्दा 30 + 20 50 3 दुना 6 6 घट्यो 50 - 6 44 एक्जाम हामी डाइरेक्ट गर्न सक्छौँ है यसरी गर्ने छिटो भन्दा छिटो गर्नु होला 30 20 50 3 दुना 6 गयो नभए यो 30 + 20 + 30 माइनस त्यही दुईटा मल्टिप्लाई गरेर अपन 100 गर्ने पर्सेन्ट हटाएको एउटालाई हामी आधार मान्ने दैट इज द फाइनल आन्सर यसरी नै जसरी पनि हामी यस्ता कुराहरू गर्न सक्छौँ र यो टेक्निकको प्रब्लम हामी पर्सेन्टेजमा पनि हामी टन्नै गर्छौँ जति पनि गर्छौँ तपाईहरुले राम्रोसँग कन्सेप्ट बुझ्नुहुन्छ ओके प्रतिशतमा कुरा के रहेछ टोटल पर्सेन्टेज त रिफरेन्स 100 नै हो बढ्यो भने 100 मा जोड्ने घट्यो 100 मा घट्ने यतिकै सोहरु कुनै नयाँ कुरा छैन र पर्सेन्टेजको टपिकबाट हामी क्वेशन सुरु गरिहाल्छौँ है त पहिला सामान्य क्वेशनबाट हामी स्टार्ट गर्छौँ मैले तपाईलाई सधैँ सामान्यबाट स्टार्ट गर्छु किनभने हामी बेसिक कुरामा अल्झेका हुन्छौँ त्यो जानेपछि ठुला कुरा आफै आउँछ है त ओके क्वेशनबाट हामी स्टार्ट गर्छौँ पर्सेन्टेजको क्वेशन लेख्नुस् त in a class of certain students आवाज आइरहेको ल in a class of certain students 10% students are absent in a class of certain students 10% students are absent 10% students are absent out of present students जो आएका छन् out of present students 20% students are failed 20% students are failed 20% students are failed if the number of passed students if the number of passed students
if the number of pass student was if the number of pass student was 144, 144, 144, 144, find the total number of students, find the total number of students in this class. Find the total number of students in this class. Total number of students in this class. तपाईलाई आइडिया नि भन्ने क्या मैले अप्सनबाट पनि हामी प्रब्लमहरु सल्भ गर्छौं है यदि छिटो हुन्छ भने भन्ने पनि एउटा वे दिन खोजेको मैले हो यसमा केही छैन हाम्रो ट्रिकले गर्छौं या अप्सन पनि चेक गर्छौं अप्सन तपाईलाई यसरी दिने हो सिस्टम सिक्नु भएको छ जुन अप्सन राइट छ त्यसमा चाहिँ तपाईले कम्प्लिटली त्यहाँ डार्क गर्ने हो थाहा छ ओके क्वेशनले भने सर बुझौं त एउटा क्लासमा भएका विद्यार्थीहरु मध्ये 10% विद्यार्थी त एब्सेन्ट छन् भनेपछि एब्सेन्ट 10 छन् प्रेजेन्टमा आइहाल्ने के ठ्याक्कै हामीले त उल्टो पार्ट सोचिहाल्ने 10% एब्सेन्ट छन् प्रेजेन्ट कति छन् त 90% प्रेजेन्ट छन् 90% प्रेजेन्ट छन् जति प्रेजेन्ट छन् त्यसमा पनि 20% फेल भए फेरि यसमा 90 मा घटाएर 70 लेखेर बस्ने होइन भएकोलाई नै हामी 100 एजुम्सन गराउने हो 20% फेल भए कति पर्सेन्ट पास भए त क्लियर छ 80% पास भए पास र फेल केमा हुन्छ जम्मा विद्यार्थीमा हुन्छ जम्मा विद्यार्थीमा हुन्छ यो गर्दा आउने 80% यक्स को 80% यहाँ अहिले के छ त यसको 80% भनेको त पास भए जुन भनेको कति 144 अरु केही गर्नु परेन जम्मा जम्मै विद्यार्थी कति थिए थाहा छैन 10% एब्सेन्ट भएपछि 90% प्रेजेन्ट छन् त्यसको के छ त 20% फेरि प्रेजेन्ट मध्ये फेल भयो 80% छन् टोटलको त्यो भनेको के हो त 20% फेल भएपछि 80% पास भए पास भनेको 144 जना हो यसरी इक्वल गर्ने अब के गर्ने भने दुईटा जिरो क्यान्सल गरिदिनुस् यहाँ काट्दिने है त 9 8 जा कति हुन्छ 9 8 जा 72 9 8 जा 72 72 2 जा 144 100 into 2 this gives the result 200 this gives the result 200 okay x equal to 200 given यसको आन्सर अब यति बेला तपाईलाई मैले के चाहिँ भन्न खोजेको हो भने मानम तपाईलाई यो क्वेशन एक्जाममा गर्ने आइडिया आएन यसरी क्वेशन बनाउन आएन भने अप्सनबाट पनि गर्न सकिन्छ भनेको तपाईलाई थाहा भयो नि आन्सर 200 आउँछ नि थाहा भयो नि तर अप्सनबाट ए बी गर्दै हिड्ने के अब यो 200 थाहा भयो भने ठ्याक्कै गर्ने 200 जना विद्यार्थी हुन् 200 जना मध्ये 10% एब्सेन्ट भएपछि कति पर्सेन्ट प्रेजेन्ट छन् त 90% प्रेजेन्ट छन् जति छन् त्यसका 20% फेल छन् भनेपछि कति पास छन् त 80% पास छन् यो भनेको तपाईलाई दिएको नम्बरसँग मिल्नु पर्छ कि पर्दैन परिहाल्छ दुईटा जिरो क्यान्सल गर्नुस् यो पनि क्यान्सल भयो यहाँ गइहाल्यो 9 8 जा 72 72 जा 144 यसरी अप्सनबाट पनि चेक गर्न सकिन्छ है भन्ने आइडिया तपाईले दिमागमा राखिहाल्नु कहिलेकाहीँ के हुन्छ म्याथमेटिकली क्वेशनहरु बन्दिदैनन् अप्ठ्यारो हुन्छ र इट टेक्स टाइम दैट्स व्हाई हामी यो पनि विकल्पको रूपमा जारी राख्नुपर्छ अर्को क्वेशन लेखिहाल्नुस् एउटा क्वेशन लेख्नुस् in an examination Ram got in an examination Ram got 9 marks more than Hari in examination Ram got 9 marks more than Hari if the marks obtained by Ram was 56% of the
टोटल मार्क्स भनेको दुईटैले ल्याएको मार्क्स है अफ द टोटल मार्क्स find the marks obtained by them ल find the marks obtained by them यहाँ ध्यान दिने कुरा छ क्वेशनले के भनेको छ भने राम गट 9 मार्क्स मोर देन हरि हरिले रामले चाहिँ के ल्यायो 9 नम्बर बढी ल्यायो कसले भन्दा हरिले भन्दा एउटा कुरा छ अनि क्वेशनले के भन्छ भने राम जसले धेरै नम्बर ल्यायो 56% ल्याएछ कसले रामले दुईटैले ल्याएको मार्क्सको टोटल मार्क्सको 56% यसले ल्याएको छ अरे भने प्रत्येकको मार्क्स क्वेशनले सोधिरहेको क्वेशनले के गर्नुस् भने यसले 56% ल्यायो भने अर्कोले कति ल्याउँछ त 44% ल्याउँछ के होइन टोटल 100% हो यसले धेरै ल्याउनेले 56% ल्यायो भने थोरै ल्याउनेले 44% ल्याउँछ भन्नुको मिनिङ यो अंकमा 9 अंकको डिफरेन्स हो भने पर्सेन्टेजमा कतिको डिफरेन्स हो त भन्दाखेरि निकाल्ने तरिका हामीसँग थाहा छ यसको डिफरेन्स हो 44 र 10 54 भयो 2012 भयो 12% को डिफरेन्स छ प्रोपोज भएको छ नि है थोरै डिस्टेन्स भएको छ बाहिर कन्स्ट्रक्सन कामले गर्दा ध्यान दिनु है त 12% को डिफरेन्स हो 9 अंकले गर्दा 12% को डिफरेन्स भयो अब तपाईले के गर्नु पर्यो सिम्पल अरु केही गर्नै परेन यो 9 अंक भनेको त 12% रहेछ के 9 अंक भनेको 12% रहेछ तपाईलाई अब रामको चाहियो नि त रामको चाहियो भने रामकै पर्सेन्टले मल्टिप्लाई गर्ने हो अब हरिको चाहियो भने हरिकै पर्सेन्टले मल्टिप्लाई गर्ने हो भनेस् त 9 अंक भनेको 12% यो ट्रिक मैले हरेक हिजोदेखि भनिरहेको छु सधैँ भन्छु नै फेरि यही हो टेक्निक नै अब क्याल्कुलेसन गर्नु चाहिँ कति 3 त्यहाँ 9 3 चौको 12 14 चौको 53 14 त्यहाँ 42 नम्बर कसले ल्याए रामले 42 नम्बर ल्याए भने त अर्कोले ल्याएको त किन अर्कोले ल्याएको त गर्न मन लाग्यो भने तपाईले 9/12 * 44 गरे भने हुन्छ यो किन वेस्ट गर्ने टाइम बेकार यो नगरिकन हरिले ल्याएको नम्बर भनेको त 42 नम्बरमा 9 नम्बर कम गर्दै भइहाल्यो किनकि 9 मार्क्सको डिफरेन्स हो हरिले 9 नम्बर बढी ल्याए यसको मिनिङ क्लियर छ सरी रामले 9 नम्बर बढी ल्याए यसको मिनिङ क्लियर छ कि हरिले 9 नम्बर कम ल्याए यतिको ल्याऊ -9 गर्छ 33 आउँछ है 33 भनेपछि रामले ल्याउने नम्बर 42 रहेछ हरिले के छ 33 रहेछ अरु केही नगर्ने अंकमा 9 को डिफरेन्स छ भने पर्सेन्टेजमा कति हो त 12 को डिफरेन्स तर 9 अंक भनेको 12% रहेछ भनेपछि रामको निकाल्न रामको पर्सेन्टले मल्टिप्लाई गर्ने हरिको निकाल्न हरिको पर्सेन्टले मल्टिप्लाई गर्ने दुःख किन नगर्ने एउटाको निकालेपछि अर्कोमा 9 अंक घटाइदिए भइहाल्छ धेरै ल्याउनेको निकालेछ भने 9 घटाउने थोरै ल्याउनेको निकालेछ भने जोड्ने हो यो ट्रिकले सल्भ गर्नु होला ओके है त्यही त तपाईहरुको लगभग हामी आजलाई यति नै गर्छौं र बाँकी चाहिँ भोलि यसका दुई चारवटा क्वेशन सहित अर्को टपिक हामीले एभरेज र प्रब्लम अन एजेस गर्छौं त्यसपछि अर्को त्यसको नेक्स्ट डे भनेको हामी परम्युटेसन कम्बिनेसन स्पीड टाइम यो सिक्वेन्शियली हामी गर्दै जान्छौं रेगुलर पढ्नु होला आजलाई यति हस् नमस्ते हस् विद्यार्थी भाइ बहिनीहरु हामी भोलि अब पुनः भोलिको दिनमा पर्सि अब भोलि त क्लास हुँदैन पर्सि आइतबार भेट्ने बाचा साथ आज हामी छुट्टिन्छौं हस् बाइ बाइ